नमस्कार दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा पनि हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरू माझ उपस्थित भएका छौं। हेरौं कार्यक्रममा यो रिपोर्ट। नेपालको राष्ट्रिय तथ्याङ्क प्रणालीको कुरा गर्दा यसले तथ्याङ्कीय इतिहासको एक शताब्दीको एउटा कालखण्ड पूरा गरिसकेको छ। प्राप्त प्रमाणका आधारमा सन् 1911 जनगणनालाई नेपालको पहिलो जनगणना मानिएको छ। यही जनगणनापछि नेपालमा प्रत्येक 10 वर्षमा एक पटक देशैभरिको जनगणना गर्ने परम्परा कायम भएको छ। पछिल्ला वर्षहरूमा सरकारले यसको अतिरिक्त अन्य विविध प्रकारका तथ्याङ्कहरू सङ्कलन र प्रकाशन कार्य पनि विस्तार गर्दै आइरहेको छ। तथ्याङ्क प्रणालीमा तथ्याङ्क सङ्कलन, प्रशोधन र उपयोगका लागि खडा भएका निकायहरूको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। सुरुवाती अवस्थामा जनगणना गर्दा नेपालमा तथ्याङ्कका लागि छुट्टै निकाय खडा भएको त्यस्तो कुनै प्रमाण भेटिँदैन। तथापि सन् 1938 उपत्यकाभित्रको जन्म मृत्युको लगत सङ्कलन गर्ने तथा सन् 1941 जनगणना समेत लिने उद्देश्यले जनसङ्ख्या गोश्वारा गठन भएको पाइन्छ। त्यसपछि मात्रै वैज्ञानिक एवं व्यवस्थित तवरले जनगणना गर्ने र पछि आवश्यक अन्य विविध तथ्याङ्क सङ्कलन गर्ने हेतुले सन् 1950 दशकमा सङ्ख्या विभाग स्थापना गरियो, जसले नेपालको 5 जनगणना 1952 1954 सम्पन्न गर्यो। एवं रीतले विक्रम सम्बत 2015 तथ्याङ्क ऐन जारी भयो र लगत्तै 1954 सुरुमा केन्द्रीय तथ्याङ्क विभागको स्थापना हुन पुग्यो। हामी विकासशील मुलुकको भएको हुनाले हाम्रो विकासको योजना तर्जुमा गर्दा, रणनीति तर्जुमा गर्दा र त्यसलाई क्षेत्रगत रूपमा कार्यान्वयन गर्दाखेरि सबभन्दा पहिलो आधार हामीलाई तथ्याङ्ककै हुनुपर्छ। तथ्याङ्कीय आधार बिना बनाइएका योजना कार्यक्रमहरू या त सम्पन्न हुन सक्दैन या सम्पन्न भए पनि लक्षित वर्ग क्षेत्र समुदायमा पुग्दैन। त्यसो भएको हुनाले तथ्याङ्कमा आधारित कार्यक्रमहरूको महत्त्व हामीले बुझेका छौँ र त्यसै अनुसार तथ्याङ्क अगाडि बढाउनु पर्नेछ। अर्को कुरा चाहिँ के पनि छ भने हामीले तथ्याङ्क समयमै भरपर्दो ढङ्गले र धेरै हदसम्म वर्गीकृत ढङ्गले जातीय हिसाबले, लैङ्गिक हिसाबले, आयवर्गको हिसाबले, भौगोलिक हिसाबले तथ्याङ्कहरू सङ्कलन गरिएन भने हाम्रो जस्तो जातीय विविधता भएको, भौगोलिक विविधता भएको, लैङ्गिक असमानता भएको र धेरै हदसम्म आयको हिसाबले लक्षित वर्गलाई हामीले कार्यक्रम पुर्याउनु परेको जस्तो मुलुकमा तथ्याङ्क नहुँदाखेरि जसलाई राज्यले सेवा सुविधा दिनुपर्ने हो त्यहाँ नपुग्ने, जसले पाउन आवश्यक छैन उसले पाउने जोखिम हुन्छ। एकातिर केन्द्रीय तथ्याङ्क विभागको गठन हुनु र त्यसका लागि कानुनी पृष्ठभूमि नै निर्माण हुनु मुलुकको तथ्याङ्कीय विकासका लागि एउटा दरिलो र गर्विलो पृष्ठभूमि तयार भयो भनेर मान्न सकिन्छ। पञ्चायती शासनकाल र अझ 2046 सालको राजनैतिक परिवर्तन पश्चात केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय तथ्याङ्क प्रणालीभित्रका अन्य सरकारी निकायहरूबाट पनि संस्थागत एवं साङ्गठनिक रूपमा विभिन्न प्रयासहरू हुँदै आएका तथ्यहरू स्मरणीय रहेका छन्। तथ्याङ्कको क्षेत्रमा काम गर्ने युएनएसडी, युएनका अन्य विषयगत निकायहरू, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, सार्क स्टार्ट लगायतका विभिन्न अन्तर्राष्ट्रिय निकायहरूसँग केन्द्रीय तथ्याङ्क विभागले संस्थागत सम्बन्ध स्थापित गर्दै विभिन्न कार्यशाला, गोष्ठी एवं तालिम तथा अन्तर्राष्ट्रिय स्तरका तथ्याङ्कीय अभियानहरूमा सहभागिता जनाउँदै आइरहेको छ। नेपालका सरकारी विभागहरू गठन गर्ने सन्दर्भमा केन्द्रीय तथ्याङ्क विभाग एउटा सबैभन्दा पुराना विभागहरूमध्ये पर्दछ। 2015 सालको पुस 17 गते स्थापना भएको केन्द्रीय तथ्याङ्क विभाग र 56 वर्ष काटिसक्यो र नेपालको योजनाबद्ध विकासको सुरुवात 2013 सालबाट भएको हो र कुनै पनि योजनाको तर्जुमा नीति निर्माण गर्नको लागि तथ्याङ्कको अत्यन्त ठुलो महत्त्व हुन्छ। त्यही हिसाबमा केन्द्रीय तथ्याङ्क विभागले विभिन्न किसिमका तथ्याङ्कहरू सङ्कलन गर्ने, उत्पादन गर्ने, त्यही तथ्याङ्कको आधारमा योजना, नीति योजना, कार्यक्रम बनाउने सरकारको
कामहरुमा यसले सघाउ पुर्याएको छ त्यस हिसाबबाट तथ्याङ्क विभागको काम कारबाहीलाई मैले उच्च मूल्याङ्कन गर्छु र अन्य विभागको तुलनामा तथ्याङ्क विभागलाई मैले माथि स्तरमा राख्ने गरेको छु यस विभागले स्थापना कालदेखि नै आर्थिक एवं सामाजिक तथ्याङ्कीय गतिविधि एवं मागमा आधारित नयाँ नयाँ क्षेत्रका तथ्याङ्क सङ्कलन कार्यहरूमा आफूलाई क्रियाशील बनाउँदै आएको छ त्यसो त नेपालको चौथो योजना अवधि 1971-75 को मध्यसम्म केन्द्रीकृत निकायका रूपमा धेरै प्रकारका नवीन तथ्याङ्कहरू सङ्कलन गर्दै अघि बढिरह्यो यस केन्द्रीय तथ्याङ्क विभाग तत्पश्चात नेपाल सरकारले सुरु गरेको विकेन्द्रीकरणको नीति तथ्याङ्कका क्षेत्रमा पनि क्रमशः लागू हुन थाल्यो यस विभागले सुरु गरेको केही कामहरू बिस्तारै अन्य सरकारी निकायहरूमा हस्तान्तरण हुँदै गएको पाइन्छ जस्तै पर्यटन तथ्याङ्क पर्यटन मन्त्रालयमा मूल्य तथ्याङ्क नेपाल राष्ट्र बैङ्कमा वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क भन्सार विभागमा जन्म मृत्यु तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी काम केन्द्रीय पञ्जीकरण विभागमा हस्तान्तरण भएर गए यसरी हेर्दा अहिले नेपालमा आधिकारिक एवं सरकारी तथ्याङ्कहरू एकभन्दा बढी निकायहरूबाट पनि सङ्कलन प्रशोधन प्रकाशन र वितरण भइरहेका छन् केन्द्रीय तथ्याङ्क विभाग भनेको नेपालको राष्ट्रिय तथ्याङ्क प्रणालीको एउटा केन्द्रीय निकाय हो र यसको सबल पक्षको कुरा उल्लेख गर्दा म के भन्छु भनेदेखि यहाँको जनशक्ति जुन छ प्राय मास्टर इन स्ट्याटिस्टिक्स भएका र तालिम प्राप्त पनि भएको हुनाले एउटा यो गुणस्तरको जनशक्ति हुनु चाहिँ केन्द्रीय तथ्याङ्क विभागको एउटा सबल पक्ष हो प्लस के छ भने अब यसका 33 जिल्लामा तथ्याङ्क कार्यालयहरू छन् यसले चाहिँ निरन्तर तथ्याङ्क प्रदायकहरूसँग नजिकबाट तथ्याङ्क सङ्कलन गर्ने एउटा चाहिँ तथ्याङ्कको आर्म्सको रूपमा चाहिँ जिल्लामा छ त्यसलाई पनि म एउटा तथ्याङ्क विभागको सबल पक्षको रूपमा लिन्छु सन् 1911 को जनगणनाबाट सुरु भएको नेपालको आधिकारिक तथ्याङ्कीय गतिविधि बिस्तारै व्यवस्थित हुँदै गयो र यसले राष्ट्रिय तथ्याङ्क प्रणालीको स्वरूप लिन थाल्यो सन् 1940 को उत्तरार्धमा तथ्याङ्क क्षेत्रमा निकै उल्लेखनीय सङ्गठनात्मक प्रयासहरू भएको देखिन्छ प्रारम्भिक अवस्थामा बढी मात्रामा केन्द्रीकृत भएको नेपालको आधिकारिक वा सरकारी तथ्याङ्कको स्रोत व्यावहारिक हिसाबले बिस्तारै फैलिँदै गयो अनि आधिकारिक तथा सरकारी तथ्याङ्कका स्रोत स्वभावत एकभन्दा बढी भए फलस्वरूप नेपालको राष्ट्रिय तथ्याङ्क प्रणालीले बिस्तारै विकेन्द्रीकृत प्रणालीका रूपमा सञ्चालन भइरहेको छ 18 सालमा 4 महिना कृषि जनगणना हुने हो 4 महिना लाग्थ्यो गएदेखि आउनुसम्मलाई र कृषि गणना 1 वर्षको थियो त्यसले गर्दा म सौभाग्यवश सुदूरपश्चिम अहिले पनि पछाडिया छ भने त्यो 18 सालको सुदूरपश्चिम कस्तो होला त्यहाँ जाने मौका पाएँ त्यो बेलामा अनि अहिलेको विवादास्पद छ नि कालापानी कालापानी लिम्पियाद्वारा सिङ्गो नेपालको थियो निर्विवाद थियो डाइरेक्टर थेरबहादुर रायमाझीले हाताले एउटा नक्सा कोरेर दिनुभएको थियो त्योभित्र त्यो महाकाली हाम्रो सिमाना महाकाली पूर्व जम्मै हाम्रो थियो त्यो क्षेत्रको जनगणना मैले गराएको छु म जिउँदो साक्षी हुँ अहिले पनि जिउँदो छु म जनगणना मैले गराएको हुँ 18 सालको निर्विवाद थियो त्यो लिम्पियाधुरा अहिले कालापानी त अलिक वर धेरै भयो अहिले लिपिलेखसम्म त्यो हिन्दुस्तानले दाबी गरिरहेको छ त्यसले गर्दा त्यो स्थापित गर्न मैले जागिर खाएँ वरि अनुभव भयो त्यो त भिन्नै कुरा भयो तर लिम्पियाधुरा क्षेत्र नेपालको भन्ने औपचारिक रूपमा स्थापित गर्ने नि सौभाग्य मलाई भयो म त्यो बेलामा तथ्याङ्क विभागको जनगणना अफिसर सेक्सन अफिसर तहको हुन्थ्यो भएको हुनाले मलाई त्यो हेर्दा अहिले पनि गौरव लाग्छ त्यो अहिले मुद्दाको रूपमा आएको छ यद्यपि हामीले जितिसकेका छैनौँ तर मुद्दाको रूपमा आएको छ मलाई गौरव लागेको छ नेपालको तथ्याङ्कीय विकास एवं केन्द्रीय तथ्याङ्क विभागको चर्चा गरिरहँदा यस विभागको इतिहाससँगै राष्ट्रिय तथ्याङ्क प्रणालीकै सिङ्गो इतिहास जोडिएको कुरा नकार्न सकिँदैन यस विभागलाई तथ्याङ्क सङ्कलन समन्वय प्रकाशन एवं विश्लेषण गर्ने जिम्मेवार निकायको रूपमा हेरिँदै आएको छ तथ्याङ्क ऐनले यस विभागलाई अन्य सरकारी निकायहरूबाट सञ्चालन हुने तथ्याङ्क गतिविधिहरूको समन्वय गर्ने जिम्मा समेत दिएको छ जुन किर्तिपुरको मेन चाहिँ म्यान पावर प्रड्युस गर्ने अब युटिलाइज गर्ने हाम्रो तथ्याङ्क विभागको काम हो
म्यान पावर प्रोटेक्सन काम जाने हामी किर्तिपुरको हो एमएसी भए तर के हो भने पहिलेदेखि नै एउटा के चलन चल्थे के हो भने तथ्याङ्क एउटा म्याथमेटिक्स हो होइन त्यस कारण चाहिँ सिलेबस अलग छ चाहिँ म्याथमेटिकल ओरिएन्टेड जस्तै प्रोबेबिलिटी इन्फरेन्स यिनीहरूबाट बनिएको छ के कन्टिन्युटी र एप्लाइडतिर ध्यानै दिएन बुझ्नुभयो अनि मैले पहिले यसको धेरै समस्या हुन्छ हामीलाई त फिल्डमा थ्योरी पढेर मात्र होइन हाइपोथेटिकल कुरा गरेर मात्र होइन होइन यो चाहिँ लजिक मात्र पढेर गरेर होइन वी निड चाहिँ सर्टेन टेक्निक्स जसबाट देशको सेवा हुन्छ भनेर तत्कालीन मैले चाहिँ नि नयाँ सिलेबसहरू थपेँ जस्तै डेमोग्राफी त्यो भएर डेमोग्राफी सोसियल पनि छ होइन पोलिटिकल पनि छ जस्तै म्याथमेटिकल डेमोग्राफी त्यो चाहिँ नि म्याथमेटिकल डेमोग्राफी जसबाट हामीले चाहिँ इन्डाइरेक्ट टेक्निक प्रयोगबाट डाटा नभए पनि वी क्यान चाहिँ जेनेरेट हाल केन्द्रीय तथ्याङ्क विभाग अन्तर्गत 3 महाशाखा रहेका छन् यी महाशाखा अन्तर्गत जम्मा 19 शाखाहरू रहेका छन् देशभरका 75 जिल्लामा विभागबाट सञ्चालन हुने तथ्याङ्क सम्बन्धी कार्यका लागि 33 तथ्याङ्क कार्यालयहरू स्थापना भएका छन् त्यसै गरी विभागको प्रमुखमा राजपत्राङ्कित प्रथम श्रेणीको महानिर्देशक रहने व्यवस्था छ त्यस्तै महाशाखा प्रमुखमा उपमहानिर्देशक राजपत्राङ्कित प्रथम श्रेणी रहने व्यवस्था छ भने शाखा प्रमुखमा निर्देशक राजपत्राङ्कित द्वितीय श्रेणी रहने व्यवस्था गरिएको छ मोरङ काठमाडौँ पर्सा कास्की बाँके र कञ्चनपुर जस्ता 6 तथ्याङ्क कार्यालयहरूमा राजपत्राङ्कित द्वितीय श्रेणीको निर्देशक प्रमुख रहने व्यवस्था छ भने बाँकी 27 कार्यालयहरूमा राजपत्राङ्कित तृतीय श्रेणीको तथ्याङ्क अधिकृतले कार्यालय प्रमुख भई दैनिक कार्य सञ्चालन गर्दछन् विभाग र यस अन्तर्गतको कार्यालयहरूका लागि हालको स्वीकृत सङ्गठन स्वरूप अनुसार कुल 529 कर्मचारीको दरबन्दी कायम भएको छ नेपालको तथ्याङ्की जनशक्तिको कुरा गर्नु पर्दाखेरि मलाई के लाग्छ भने यसलाई दुईटा हिसाबले हेर्नुपर्ने हुन्छ होला एउटा समग्र राष्ट्रिय तथ्याङ्क प्रणाली र समग्र राष्ट्रिय तथ्याङ्क प्रणालीको केन्द्रीकृत रूपमा रहेको केन्द्रीय तथ्याङ्क विभाग र यस्तै अन्य तथ्याङ्क उत्पादन गर्ने अफिसियल स्ट्याटिस्टिक्स उत्पादन गर्ने अन्य नेपाल सरकारका मन्त्रालय विभागहरू पर्न आउँछन् र जहाँसम्म केन्द्रीय तथ्याङ्क विभागको अवस्था तथ्याङ्कीय जनशक्तिको अवस्था हेर्दाखेरि हामीलाई एकदम चित्तबुझ्दो खालको तथ्याङ्क जनशक्ति अहिले उपलब्ध छ किनभने यहाँ अधिकांश तथ्याङ्क अधिकृतहरू पनि स्ट्याटिस्टिक्समा मास्टर्स गरिसकेका वा अन्य विषयमा मास्टर्स गरेर तथ्याङ्कको विषयको अध्ययन गरेर आएका छन् यसकारण तथ्याङ्कीय जनशक्ति तथ्याङ्क विभाग र तथ्याङ्क विभाग अन्तर्गतका 33 तथ्याङ्क कार्यालयहरूमा अहिले आशा लाग्दो चित्तबुझ्दो किसिमले चाहिँ उपलब्ध भएको छ तर अधिकांश सरकारी निकायहरूमा तथ्याङ्क सेवाका जनशक्तिको अभाव छ कतिपय कार्यालयहरूमा छन् तथ्याङ्क सेवाका हाम्रा साथीहरू पनि छन् तर यथेष्ट मात्रामा पुग्ने गरी चाहिँ रहेको अवस्था चाहिँ छैन र यदि ती तटत निकायहरूमा तथ्याङ्क सेवा समूहकै जनशक्ति यदि त्यहाँ राख्न सकेको भए हाम्रो एडमिनिस्ट्रेटिभ डेटा सिस्टमलाई जुन इन्रिच बनाउने टाइमले हामीले चाहेको इन्फर्मेसनहरू अपडेट गर्न सकिने र एकदमै छिटो गुणस्तरीय तथ्याङ्क उत्पादन गरिकन हाम्रो नीति बनाउनलाई यसको मोनिटरिङ इभ्यालुएसन गर्नलाई चाहिँ अति नै सहयोग पुग्ने अवस्था चाहिँ छ यद्यपि अहिलेको अवस्था भनेको गैर तथ्याङ्कीय जनशक्तिबाट पनि ती निकायहरूमा तथ्याङ्क उत्पादन गर्ने काम भइराखेको छन् उहाँहरूको विज्ञता वास्तवमा जुन विषयमा छन् त्यही विषयमा लगाउन सकेको खण्डमा राज्यले अझ थप बेनिफिट लिन सक्ने अवस्था पनि छ र त्यस्ता ठाउँहरूमा तथ्याङ्कीय जनशक्ति यदि राख्न सकेको भए अझ राम्रो हुनेछ भन्ने मलाई लागेको छ अन्य देशमा जस्तै नेपालमा पनि विभिन्न प्रकारका गणना एवं सर्वेक्षणका माध्यमबाट आवधिक तथा तदर्थ रूपमा तथ्याङ्कहरू सङ्कलन गरिँदै आएका छन् यस क्रममा समय समयमा विभिन्न समस्याहरू पनि देखिने गरेका छन् कहिलेकाहीँ यथेष्ट पूर्व तयारी बिना नै तथ्याङ्कका काम सुरु गर्ने गरेको पाइन्छ त कहिले लगत प्रशोधन विश्लेषण तथा प्रसारण जस्ता तथ्याङ्क गतिविधिका महत्त्वपूर्ण कार्यमा पर्याप्त ध्यान पुर्याउन सकिँदैन अक्सर गणना कार्य सकिएपछि मात्रै सबै कार्य सकियो जस्तो ठानिन्छ भविष्यका लागि पहिले उपयोग गरिएका सामग्रीहरू एवं अभिलेख राख्ने कुरामा उचित ध्यान पुगेको पाइँदैन प्रशोधन भइसकेका तथ्याङ्कको सार्वजनिकीकरणमै पनि विविध कारणले विलम्ब हुन पुग्दछ तथ्याङ्कको विधाहरू मध्ये एउटा यो सामाजिक तथ्याङ्क एउटा महत्त्वपूर्ण विधा हो
वास्तवमा अहिले खास गरी पछिल्लो समयमा आएर जुन दिगो विकासको अवधारणा छ, दिगो विकासको अवधारणा अनुसार चाहिँ सामाजिक तथ्याङ्कका तथ्याङ्क र त्यसका सूचकहरू चाहिँ दिगो विकासका सूचकहरू तयार गर्नको लागि मुख्य रूपमा प्रयोग गरिन्छ र यसबाट समग्र मानव विकासलाई चाहिँ हेर्न सकिन्छ। यो पछिल्लो समयमा समग्र मानव विकासको सूचकहरू पत्ता लगाउनको लागि चाहिँ यस्तै खालका सूचकहरू आर्थिक, सामाजिक, अब वातावरणसँग सम्बन्धित विभिन्न किसिमका सूचकहरू तयार गरेर त्यसअनुसार चाहिँ मापन गर्ने, विकासलाई चाहिँ मापन गर्ने, हेर्ने भन्ने कुरा छ। र जुन कुरा चाहिँ यो पछिल्लो समयमा दिगो विकासको अवधारणा सन् 2015 देखि 2030 सम्मको 15 वर्षको अवधिलाई चाहिँ दिगो विकासको अवधारणा अनुसार दिगो विकासका सूचकहरू तयार गरेर देशहरूले चाहिँ त्यसको मोनिटरिङ गर्ने, देशको अवस्था कहाँ पुग्यो, विकासको अवस्था भन्ने कुराहरू चाहिँ गर्ने भन्ने छ। त यस मान्यमा अब केन्द्रीय तथ्याङ्क विभागले पनि आउँदा दिनहरूमा यो सामाजिक सूचकहरू, खास गरी सामाजिक तथ्याङ्क र यसबाट प्राप्त गरिने सूचकहरूको तयार गर्नलाई चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ छ। केन्द्रीय तथ्याङ्क विभाग नेपालको तथ्याङ्क उत्पादन गर्ने सबैभन्दा प्रमुख निकाय हो। हुन त अरू केही निकायहरू पनि तथ्याङ्क उत्पादनसँग सक्रिय हुनुहुन्छ। हामीले उत्पादन गरेका तथ्याङ्कहरूको सबैभन्दा ठुलो प्रयोगकर्ता भनेको नेपाल सरकार आफै हो। नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, विभागहरू, क्षेत्रीय कार्यालयहरू, जिल्ला स्थित कार्यालयहरू, अन्य विभिन्न आयोगहरूले आफ्नो योजना तर्जुमा, कार्यक्रम कार्यान्वयन, अनुगमन मूल्याङ्कन कार्यका लागि विभिन्न किसिमका तथ्याङ्कहरू प्रयोग गर्छन्। ती तथ्याङ्कहरू केन्द्रीय तथ्याङ्क विभागले विभिन्न किसिमका सर्वेक्षणहरू र गणनाहरूको प्रयोग गरेर आवधिक रूपमा कुनै 10 वर्षमा, कुनै 5 वर्षमा, कुनै वर्ष वर्षमा, कुनै महिना महिनामा तथ्याङ्कहरू उत्पादन गर्छौँ। यसबाहेक अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सरकारहरू, जस्तो विश्व बैङ्क जस्ता संस्थाहरू, आइएमएफ, एसियाली विकास बैङ्क, एफएओ, डब्लुएपी, युएनडिपीका अन्य विभिन्न निकायहरू, यिनीहरू पनि हाम्रो दोस्रो प्राथमिक तथ्याङ्क प्रयोगकर्ताहरू हुन्। यसै गरी अनुसन्धानकर्ता, मूलत शिक्षक विद्यार्थीहरू हाम्रो तेस्रो प्रयोगकर्ताको वर्गमा पर्छन् भने, यसबाहेक विभिन्न एनजिओ, आइएनजिओहरूले पनि आफ्ना कार्यक्रमहरू तर्जुमा गर्नको निमित्त, अनुगमन मूल्याङ्कन गर्नको निमित्त र प्रगति मूल्याङ्कन गर्नको निमित्त केन्द्रीय तथ्याङ्क विभागले उत्पादन गरेका तथ्याङ्कहरू प्रयोग गरिराख्नु भएको छ। अहिलेको नेपालको तथ्याङ्क प्रणालीमा एउटा खड्केको विषय के हो भनेदेखि, वास्तवमा डिमान्ड के हो त स्ट्याटिस्टिक्सको भन्ने कुराको हामीले त्यति राम्रोसँग विश्लेषण गर्न सकेका छैनौँ। हालसालै मात्र केन्द्रीय तथ्याङ्क विभागले नेसनल स्ट्राटेजी फर दि डेभलपमेन्ट अफ स्ट्याटिस्टिक्सको मस्यौदा तयार गरेको छ। यो कार्यक्रम कार्यान्वयनमा आयो भने, यो रणनीति कार्यान्वयनमा आइसकेपछि यसले तथ्याङ्कका उपयोगकर्ताहरूको एउटा समूह तयार गर्नेछ र त्यो उपयोगकर्ताहरूको समूहमा अघि मैले उल्लेख गरेका सरकारका प्रतिनिधिहरू, गैर सरकारी संस्थाहरू, विद्यार्थीहरू, शिक्षकहरू, निजी क्षेत्रका प्रतिनिधिहरू त्यसमा रहनुहुनेछ र उहाँहरूसँग निरन्तर अन्तर्क्रिया गर्ने, मासिक, चौमासिक, वार्षिक रूपमा अन्तर्क्रिया गर्ने, उहाँहरूको आवश्यकता के हो, कुन स्तरमा उहाँहरूलाई तथ्याङ्क आवश्यक पर्छ, सोको पूर्ति गर्नेतर्फ हामी प्रयत्नशील रहनेछौँ। विकास योजना तर्जुमा एवं कार्यान्वयनका लागि धेरै प्रकारका तथ्याङ्कहरू आवश्यक पर्दछ। जति विश्वसनीय, समय सान्दर्भिक र खण्डीकृत तथ्याङ्क उपलब्ध भयो, उति विकास आयोजनाको कार्यान्वयन र प्रगति, उपलब्धि र प्रभाव मापनमा मद्दत पुग्दछ। यसका लागि तथ्याङ्क क्षेत्र पनि अन्य क्षेत्र जस्तै उच्च प्राथमिकतामा राखिनुपर्दछ भने, हाल देखिएका समस्या समाधान र छिमेकी मुलुकहरूमा तथ्याङ्क क्षेत्रमा भएको अवस्था, व्यवस्था एवं विकासलाई समेत ध्यान दिँदा तथ्याङ्क विकासका लागि राष्ट्रिय रणनीति आजको अवस्थामा अपरिहार्य आवश्यकता पनि हो। त्यसैले पनि 21औं शताब्दीमा तथ्याङ्कलाई सार्वजनिक वस्तु तथा सेवाका रूपमा ग्रहण गरिन्छ। तथ्याङ्क विभाग नेपाल सरकारको मूल मुख्य तथ्याङ्कीय निकाय हो। यसको काम भनेको सरकारलाई आवश्यक पर्ने सूचनाहरू, तथ्याङ्क सूचनाहरू दिनु हो र त्यसपछि अर्को यसको मूल कर्तव्य भनेको जनतालाई सूचित गराउनु। हामी तथ्याङ्क विभाग 21औं शताब्दी अनुरूपको तथ्याङ्क विभागको सोचमा पुगेका छौँ। अहिले विश्व नयाँ विकास एजेन्डाबाट अगाडि बढिरहेको छ र आउने दिनहरूमा तथ्याङ्क विभागले विश्वले लिएको नयाँ विकास योजनालाई
अनुगमन गर्ने मूल्याङ्कन गर्ने विषयका कामहरूमा केन्द्रित गर्नेछ। त्योभन्दा बाहेक संविधान सङ्घले प्रतिपादन गरेको फन्डामेन्टल प्रिन्सिपल्स अफ अफिसियल स्ट्याटिस्टिक्समा उल्लेख भएका विषयवस्तुहरूकोलाई शिरोधार्य गरेर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउने यसको मुख्य काम पनि रहेको छ। सोही अनुरूप तथाङ्क विभाग अगाडि बढ्नेछ। हामी तथाङ्क विभागको आउँदो 10 वर्षको कार्यक्रमहरूसहित नेपालको तथाङ्क प्रणालीको रूपरेखाको बारेमा एउटा भिजन लिएर आउँदैछौँ, जसलाई हामी चाहिँ अन्तर्राष्ट्रिय रूपमा रेकमेन्डेसन गरिएको नेसनल स्ट्राटेजी फर डेभलपमेन्ट अफ स्ट्याटिस्टिक्स एनएसडिएसको टेम्पलेटबाट हामी आउँदैछौँ र त्यो स्ट्राटेजी पेपर धेरै चाँडै नै पब्लिस हुँदैछ। हाम्रो मुख्य चाहिँ कार्यक्रम भनेको चारवटा विषयवस्तुमा केन्द्रित रहनेछन्। एउटा भनेको नेपालको तथ्याङ्क प्रणालीको संस्थागत विकासको लागि तथ्याङ्क विभाग क्रियाशील रहनेछ। तथ्याङ्क विभाग नेपाल सरकारको नियो सङ्गठन हो तथ्याङ्क विषयको लागि, त्यो भएको हुनाले तथ्याङ्क विभागको सङ्गठनको विकास समसामयिक सङ्गठन विकास पनि यो भित्र पर्दछ। त्यसपछि सूचना प्रविधिलाई अलग राखेर अहिलेको विश्वको तथ्याङ्क प्रणाली अगाडि बढिसकेन। सोही अनुरूप नेपालको तथ्याङ्क प्रणालीमा सूचना प्रविधिलाई कसरी सेवायोजन गर्ने र सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने विषयमा तथ्याङ्क विभागले पनि सोच्नेछ। र अर्को महत्त्वपूर्ण पाटो भनेको यी सबै कामहरू गर्नलाई तथ्याङ्क विभाग अथवा नेपालको राष्ट्रिय तथ्याङ्क प्रणालीका अन्य अवयवहरूमा आवश्यक पर्ने जनशक्तिहरूको व्यवस्थापन योग्य जनशक्ति व्यवस्थापन यी 4-5 वटा विषयवस्तुहरूमा तथ्याङ्क विभाग अब केन्द्रित हुनेछ। र सोही बमोजिम तथ्याङ्क विभाग र अन्य राष्ट्रिय तथ्याङ्क प्रणालीका कार्यक्रमहरू निर्देशित हुनेछन्। नेपालको तथ्याङ्क प्रणालीमा देखिएका समस्या समाधान गर्न तथा देश विकासको खाका कुर्न समेत सही र यथेष्ट तथ्याङ्कहरूको आवश्यकता पर्दछ नै। यस्तो आवश्यकता पूर्ति गर्न केन्द्रीय तथ्याङ्क विभागको भूमिका अहम रहने हुँदा विद्यमान ऐन कानुनको परिमार्जन गर्दै विभागलाई अझै उचाइमा पुर्याउन सबैको साथ र सहयोग जरुरी हुन्छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्य बमोजिम कार्यमा सफलता हात पार्दै अघि बढोस् यस केन्द्रीय तथ्याङ्क विभाग। वास्तवमा तथ्याङ्क योजना र विकास ओदानका 3 वटा खुट्टाहरू हुन् भन्दा अतिशयोक्ति हुँदैन। दर्शकवृन्द, यही रिपोर्ट सँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिको साथमा यहाँहरू माझ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।